नमस्कार, जय स्वाभिमान प्रिय साथीहरू। संसारको जुन कुनै ठाउँमा रहेर जुन कुनै डिभाइसबाट हेरिरहनु भएको छ र म जहाँबाट बोलिरहेको छु, महत्त्वपूर्ण योभन्दा देशको सिमानाको, देशको क्षेत्रफलको भएको छ यति बेला र त्यही विषयका साथ बोल्न तपाईँको डिभाइसको स्क्रिनमा उपस्थित भएको छु। यो विषयमा मैले आफ्नो पत्रकारिता जीवनको लामो समय गुजारेको हुनाले र यसबारेमा थोर बहुत ज्ञान राखेको हुनाले र मेरो जीवनको महत्त्वपूर्ण प्रश्न यो विषयमा अड्किएको हुनाले पनि मलाई यो विषयमा नेपाल सरकारले आफ्नो राजनीतिक नक्सा सार्वजनिक गर्दै गर्दा बोल्न मेरो स्वाभिमानको दबावका साथ उपस्थित छु। नेपालको क्षेत्रफल कति? तपाईँ अहिले भर्खरै इन्टरनेट गुगलमा जानुभयो भने तपाईँले विभिन्न किसिमका फरक तथ्याङ्कहरू पाउनुहुनेछ। जस्तो कि विकिपिडियाको जियोग्राफी अफ नेपाल संस्करणका पेजहरूमा जानुभयो भने त्यहाँ तपाईँले फरक तथ्याङ्कहरू पाउनुहुनेछ। 1,47,557 वर्ग किलोमिटर, 1,47,600 वर्ग किलोमिटर, 1,47,557 वर्ग किलोमिटर वा अरू। त्यस्तै तपाईँ नेपालको क्षेत्रफल लाई सर्च गर्नुभयो, गुगल मात्र नभएर अरू सर्च इन्जिनहरू प्रयोग गर्नुभयो भने पनि नेपालको क्षेत्रफल फरक फरक पाउनुहुन्छ। जुन प्रश्न लामो समयदेखि मेरो मनमा उब्जिरहेको थियो र जस बारेमा हामीले 2070 साल भदौमा नेपालमा हाम्रो एउटा टिम हामीले क्रिएट गरेका थियौँ, जसको नाम क्रिएटिभ काम हो। त्यसले प्रकाशन गरेको एउटा संस्करण म नेपालीको, जसमा नेपालको सीमा बारेमा मात्र विस्तृत अध्ययन र अनुसन्धान गरिएको सामग्रीहरू प्रस्तुत छ हो। यसमा हामीले भनेका थियौँ र उद्धृत गरेका थियौँ कि एडिबीको तथ्याङ्क, विश्व ब्याङ्कको तथ्याङ्क अनि त्यस्तै अन्य संसारका विभिन्न स्रोतहरू, रोयटर्सको तथ्याङ्क एकदमै फरक छ कि नेपालको क्षेत्रफल कति हो। त्यो प्रश्नले एकदमै सताएपछि हामीले यो अध्ययन गरेका थियौँ र यसबारेमा हामीले के पाएका थियौँ कि नेपालले आफ्नो क्षेत्रफल आधिकारिक रूपमा यति हो भनेर धेरै पहिला गरेको अध्ययन र त्यसैलाई सार्वजनिक गरेर त्यही नै स्थिर र अचल जवाफको रूपमा उपभोग गर्दै आएको थियो, जुन विषय गम्भीर रूपमा नेपालको इतिहासमा रहिरहेको हुनाले यसबारेमा हामीले अध्ययन गरेका थियौँ। र मैले नेपालमा पत्रकारितामा मास्टर्स डिग्रीमा आफ्नो थेसिस पनि यही विषयमा गरेको हुनाले यस विषयमा थोर बहुत जानकारी जो मलाई प्राप्त छ, त्यसको आधारमा यसको पृष्ठभूमि सहित आज यो विषयमा बोल्न उपस्थित छु। र सर्वप्रथम त नेपाल सरकारले आफ्नो देशको क्षेत्रफल सहितको नक्सा सार्वजनिक गर्नुलाई गर्व, स्वाभिमान, सार्वभौमिकताको सम्मान अथवा विभिन्न शब्दावली र विशेषणहरू राखेर सकारात्मक भन्न सकिन्छ, तर प्राथमिक अथवा प्रारम्भिक जवाफको रूपमा मात्र। किनकि नेपाल सरकारले सार्वजनिक गर्दै गर्दाको राजनीतिक नक्सालाई आधार मानेर भन्ने हो भने नेपालको क्षेत्रफल अब फेरि मापन गर्दै 1,47,181 वर्ग किलोमिटर, जो इतिहासदेखि, हाजिरी जवाफदेखि, लोकसेवा आयोगदेखि विभिन्न प्रश्न पत्रहरूमा हामीले पढ्दै र जवाफ दिँदै आयौँ, त्यो पक्कै पनि बदलिनेछ। त्यो किन पनि बदलिनेछ भने नेपालको धेरै सिमाना, यसबीचमा भारतले मिचीको धेरै सूचनाहरू, त्यो पूर्वमा मेची अथवा पश्चिममा कालीलाई आधार बनाएर प्रकाशित समाचार स्रोतहरूलाई उद्धृत गर्ने हो भने पनि देखिन्छ कि नेपालको सिमाना धेरै मिचिएको छ। अझ तितो सत्य भन्ने हो भने त नेपालले आफ्नो एउटा गाविस जो नवलपरासीमा सुस्ता गुमाएको छ र सुस्ता गुमाएर अहिले त्यसलाई त्रिवेणीमा लगेर गाभिएको छ। यस्तो अवस्थाको बीच नेपालले आफ्नो देशको राजनीतिक नक्सा प्रकाशन गर्ने जुन जुन साहस गर्दैछ, यो एकदमै प्रशंसनीय छ। तर नेपालले त्यति बेला आफ्नो देशको राजनीतिक नक्सा प्रकाशन अथवा सार्वजनिक गर्दैछ जति बेला उसले आफ्नो देशको एउटा महत्त्वपूर्ण कूटनीतिक हिसाबले, राजनीतिक हिसाबले र द्विपक्षीय अथवा त्रिपक्षीय सम्बन्धका हिसाबले एकदमै महत्त्वपूर्ण भूभाग, जो भारतले आफ्नो नक्सामा नोभेम्बर 2 सन् 2019मा पारेर सार्वजनिक गरिसकेपछि त्यसको इन्काउन्टरका रूपमा नेपालले आफ्नो नक्सा सार्वजनिक गर्दैछ। के नेपालले आफ्नो मन्त्री परिषदबाट आफ्नो देशको राजनीतिक नक्सा लिम्पियाधुरा, लिपुलेख र कालापानीसम्म हो भनेर एउटा चुच्चो सहितको नक्सा सार्वजनिक गर्दैमा त्यसले आफ्नो भूगोल प्राप्त गर्दछ? यसको जवाफ हो गर्दैन। किनभने उसले भारतले आफ्नो भूगोल भनेर
विश्व सामु सार्वजनिक गरिसकेको छ र त्यहाँ उसले आफ्नो संरचनाहरू बनाएर अझ भन्ने हो भने भारत र चीन बीच जोड्ने स्थलमार्गको रूपमा कूटनीतिक तवरले अथवा मिलिटरी स्ट्र्याटेजी अथवा व्यापारिक अथवा यसलाई भनौँ इकोनोमिक स्ट्र्याटेजी अन्य विविध रणनीतिका रूपमा लिङ्क रोड भनेर मानसरोवर जोड्ने भनिएको छ यति बेला। तर विदेशीय व्यापारिक सम्बन्ध नाकाको रूपमा स्थापना गर्नको लागि एउटा विशाल रणनीतिका साथ उसले आफ्नो संरचना त्यहाँ निर्माण गरिसकेको छ र हालै भारतीय रक्षा मन्त्रीले त्यो लिङ्क रोडको उद्घाटन पनि गरिसकेपछि नेपालले त्यसको काउन्टर पार्टको रूपमा आफ्नो देशको नक्सा सार्वजनिक गर्ने कोसिस गर्दैछ। त्यो नक्सा र यो नक्सा अब आपसमा बाजिनेछन्। भारतले नोभेम्बर 2मा सार्वजनिक गरेको उसको राजनीतिक नक्सा र काउन्टर पार्टको रूपमा नेपालले सार्वजनिक गर्दै गरेको आफ्नो राजनीतिक नक्सा आपसमा बाजिनेछन्। यस्तो अवस्थामा नेपालको सीमाको इतिहासमा केही बेर फर्किनुपर्ने हुन्छ। जुन नेपालको इतिहासको जटिल प्रश्नको रूपमा यसलाई 100 जस्तो प्रश्नको रूपमा निरन्तर रहँदै आयो। मसँग केही तथ्याङ्कहरू छन् जुन तथ्याङ्कहरू यहाँ प्रस्तुत गरेर मैले तपाईँलाई आफ्नो यो प्रस्तुतिको एउटा एउटा सूचनामूलक प्रस्तुतिको डेटाबेसमा बोल्दा यो प्रस्तुतिबाट तपाईँले केही निष्कर्ष पाउन सक्नुहुनेछ। अलिकति प्रारम्भमा विश्व मानचित्रमा नेपालको भूगोल 0.03% र एसियामा 0.3% क्षेत्रफल छ। जुन क्षेत्रफलको हिसाबमा नेपाल 90औं ठुलो देश हो। नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर भनेको धेरै वर्ष भयो। यो चाहिँ 2031 सालमा पहिलो पटक भएको नापी नक्साको आधारमा निकालिएको आधिकारिकता दिएको क्षेत्रफल भनिए पनि वर्षौंदेखि त्यसभन्दा अघिल्लो पुस्तादेखि नै हामीले पढ्दै आएको नेपालको नक्साको क्षेत्रफल चाहिँ यही नै रहँदै आएको छ र जो चाहिँ हामीले भन्ने हो भने सुगौली सन्धि 1816 र 1950 को नेपाल भारत मैत्री सन्धिलाई पनि उद्धृत गर्ने हो भने हामी त्यस यता जब हामीले ग्रेटर नेपाल गुमायौं त्यसपछि हामीले प्राप्त गरेको जिल्ला बाँके बर्दिया कैलाली र कञ्चनपुर जो सैन्य सहयोग ब्रिटिसलाई प्रदान गरे बापत प्राप्त भएको थियो त्यो समग्रको अङ्क चाहिँ 1,47,181 वर्ग किलोमिटर भनेर हामीले किताबमा पढ्दै आएको हाजिरी जवाफमा दिँदै आएको जवाफ हो। त्यसबाट अब विश्व समुदाय भ्रमित छ त्यसबारे मैले केही अघि नै संक्षेपमा प्रस्तुत गरिसके कि अहिले पनि तपाईले गुगल गर्नुभयो भने नेपालको क्षेत्रफलको बारेमा एकदमै धेरै विवादित नम्बरहरू प्राप्त गर्न सक्नुहुनेछ। अब विषय रह्यो नेपालको क्षेत्रफल 2031 सालको त्यो सन्दर्भपछि किन हामीले नेपालको क्षेत्रफल पुनः मापन गर्न सकेनौं अथवा अहिले पनि गर्न सकिरहेका छैनौं र नेपालको एक्चुअल क्षेत्रफल कति हो भनेर त्यसलाई हामीले किन सार्वजनिक गर्न सकेनौं र अहिले काउन्टर पार्टको रूपमा अथवा अहिले एक लहरको राष्ट्रवादको रूपमा सरकारले सार्वजनिक गर्दै गरेको नेपालको राजनीतिक नक्सालाई आधार मान्नुपर्दा पनि नेपालको क्षेत्रफल कति हुनेछ भनेर एक अनुमानकारिता बाहेक अरू गर्न सकिने अवस्था किन छैन भने नेपालले आफ्नो सिस्टम जियोग्राफिकल इन्फर्मेसन सिस्टम अथवा ग्लोबल पोजिसनिङ सिस्टम प्रविधिबाट आफ्नो सीमा हालै मापन गरेको तथ्याङ्क हामी नेपालीलाई कहीँ पनि छैन। सो नेपालले एउटा लहरको राष्ट्रवादको रूपमा भारतले प्रकाशित गरेपछि आफ्नो नक्सा यहाँसम्म थियो भनेर फरक प्रकारको नक्सा प्रस्तुत गरेर यो राजनीतिक नक्सा सार्वजनिक गर्नु खुसीको विषय भए पनि यो यसको वैधतामा प्रश्नहरू यहाँनिरबाट सुरु हुन्छन् कि नेपालले त्यो नक्सा सार्वजनिक गर्दै गर्दा भारतले यस अघि नै सार्वजनिक गरेको नक्साको अवस्था के हुन्छ अनि भारतले यस अघि नै नेपालको संरचनामा नेपालको नक्सामाथि तयार गरिसकेको नेपालको भूभागमाथि तयार गरिसकेको संरचना के हुन्छ। यसको लागि नेपाल सरकारले कस्तो प्रकारको पहल र पहलकदमी र प्रयासहरू थाल्छ यो गम्भीर विषय हो। यति बेलाको राजनीतिक नक्सा मन्त्री परिषदबाट पारित गर्नु र पास गर्नु उपलब्धिको प्रारम्भिक अर्थमा हुन सक्ला तर यसलाई अन्तर्राष्ट्रिय समुदाय समक्ष अन्तर्राष्ट्रिय समुदायको रोहबरमा यसलाई स्थापित गर्न र गुमेको भूगोल फिर्ता गर्नु चाहिँ नेपालको लागि चुनौती छ जसको लागि हामीले पटक पटक भन्दै आएका छौं नेपाल
प्रधानमन्त्री स्तरबाट भारतीय समकक्षीसँग एक सार्थक वार्ता गरेर नेपालको भूगोल नेपालतर्फै लिनको लागि पहल गर्नुपर्छ, पहिलो प्रयास स्वरूप। दोस्रो, यदि भारत पहिलो प्रयासमा तयार भएन भने अन्तर्राष्ट्रिय समुदाय र निकायहरूको रोहबरमा एक अन्तर्राष्ट्रिय प्रयास गरिनुपर्दछ। तेस्रो, यदि भारत त्यो अवस्थामा पनि तयार भएन भने हामीले अन्तर्राष्ट्रिय अदालत समक्ष आफ्नो भूमि आफ्नै तर्फ स्थापित गर्नको लागि एक अन्तर्राष्ट्रिय कानुनी प्रयास गर्नुपर्दछ। यी विकल्पहरू छन्, तर पहिलो विकल्प नै सबैभन्दा महत्त्वपूर्ण र प्रभावकारी हुने देखिन्छ। यस्तो अवस्थामा विभिन्न रणनीतिहरू साथ भारतले आफ्नो संरचना तयार गरेको नेपाली भूभागको अवस्था के हुन्छ भन्ने प्रश्नमा नेपाल सरकारको जवाफ मन्त्री परिषदबाट आफ्नो नक्सा सार्वजनिक गर्नु पहिलो स्टेप। दोस्रो स्टेप प्रधानमन्त्री र प्रधानमन्त्री भारतीय समकक्षीसँग त्यसलाई सार्थक वार्ता गर्नु नै हुनेछ। यसको बीच सन् 1816 मा भएको सुगौली सन्धि र 1950 को नेपाल भारत मैत्री सन्धिले तय गरेका निर्दिष्ट गरेका सीमा सम्बन्धी व्यवस्थाहरूलाई आधार मान्दा नेपालको भूगोल काली नदीको नदीलाई आधार मानेर विभाजन गरिएको भूगोल र देशका विभिन्न स्थानमा पानी ढलो सिद्धान्त जो अपनाइएको छ त्यो सिद्धान्तलाई आधार मानेर विभाजन गरिएको भूगोललाई आधार मान्ने हो भने नेपालले एकपटक फेरि आफ्नो देशको सिमाना अहिलेको वैज्ञानिक प्रविधिबाट मापन गर्न जरुरी छ र संसारलाई भन्न जरुरी छ कि नेपालको आधिकारिक क्षेत्रफल यति हो। यो चाहिँ धेरै अर्थमा जरुरी छ। नेपालको भूगोल भारतले धेरै ठाउँमा धेरै पटक मिचेको सूचनाहरू जो हामीले पढ्दै आएका छौँ र सुस्ता एउटा गाविस नै हामीले गुमाएर त्रिवेणीमा गाभिएको तथ्याङ्क अथवा सूचना बीच त्यहाँ हामीले आफ्नो भूगोल गुमाएका छौँ। मेची नदी सेरोफेरोमा अथवा काली नदी सेरोफेरोमा हामीले जति भूगोल अथवा दोधारा चाँदनीतिर अथवा काकड भित्तातिर हाम्रो भूगोल गुमेका न्युजहरू स्रोतहरू आधारहरूलाई पनि फेरि नेपालले वैज्ञानिक तौरबाट आफ्नो सिमाना मापन गर्न जरुरी छ र भन्न जरुरी छ कि नेपालको नयाँ नक्सा सार्वजनिक गर्नु मात्र ध्येय होइन, नेपालको नयाँ नक्सा सँगसँगै नेपालको क्षेत्रफल यति हो र यो क्षेत्रफल नेपालको हो, यो भूभाग नेपालको हो, त्यो सार्वजनिक गर्न एकदमै जरुरी छ। यसका साथै सीमा विषयका धेरै महत्त्वपूर्ण सूचनाहरू हामीले त्यति बेला 2070 सालमा प्रकाशित गरेको म नेपालीमा कसरी नेपालले आफ्नो सीमाका विषयमा व्यवधानहरू झेलिरहेको छ हामीले सामग्रीहरू प्रस्तुत गरेका थियौँ। जस्तो कि एउटा महत्त्वपूर्ण र गम्भीर विषय हामीले नेपाल र भारत बीचको सीमा सम्बन्धमा मात्रै उल्लेख गर्दै आइरहेका छौँ र नेपाल र भारत बीच मात्रै सीमामा विवाद छ भन्दै बुझ्दै आइरहेका छौँ। तर कतिपय सवालमा भन्ने हो भने नेपाल र चीन बीच पनि नेपाल र चीन बीच पनि सीमामा विवादहरू देखिएको छ। जस्तो कि नेपालले आफ्नो भूगोल गुमाएको भनिएको जुन विवादमा छ, विवाद विषय पनि हो, जुन चाहिँ दोलखा जिल्लाको लामाबगर स्थानमा त्यहाँ चाहिँ नेपाल र चीन बीच सीमा सन्धि भयो सन् 1962 मा अनि त्यसपछि सीमाङ्कन गरियो। सीमाङ्कनपछि करिब 32 स्थानमा नेपाल र चीन बीच विवाद भयो। त्यसमध्येको एउटा विवाद गौरी शङ्करमा थियो भने अर्को विवाद चाहिँ दोलखाको लामा बगरमा थियो। अनि त्यस्तै सगरमाथा पनि एउटा विवादको विषय हो सीमाको बारेमा। दोलखाको लामा बगरमा चाहिँ नेपालले चीनतर्फको जुन बोर्डर छ त्यसमा चाहिँ करिब 6 हेक्टर जमिन गुमाउनु पर्ने अवस्था रहिरहेको विवाद छ, किनभने चीनले आफ्नो पिलर चाहिँ नेपालतर्फ सारेको आरोप उसलाई लाग्ने गरेको छ र यसबारेमा धेरै रिपोर्टिङहरू धेरै अनुसन्धानहरू पनि भइरहेका छन्। सो नेपालको सिमाना चीनतर्फ पनि पुगेको देखिन्छ यो रिपोर्टिङको आधारमा। अनि त्यस्तै सीमाको बारेमा एकदमै महत्त्वपूर्ण अर्को विषय के पनि हो भने सीमाको बारेमा जब नेपालको लिम्पियाधुरा लिपुलेख र कालापानी भारतले मिच्यो भनेर नेपालका
उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलको नेतृत्वमा हालै एउटा टोली हेलिकप्टर लिएर त्यसतर्फ गएको र फर्किएको जुन विवाद आयो, त्यो विवादपछि केही माननीय सांसदज्यूहरूले भन्नुभयो कि हामी त्यो सीमाको बारेमा अध्ययन गरेर विभिन्न विषयमा विवादित कुराहरू बोलेर हामी गोविन्द पाण्डे जस्तो हुन चाहँदैनौँ भनेर। अनि गोविन्द पाण्डेको बारेमा यदि तपाईँलाई थाहा छैन भने त्यो चाहिँ एकदमै इतिहासको एउटा महत्त्वपूर्ण विषय हो कि गोविन्द पाण्डेलाई नेपालले सीमा शहीदको रूपमा सम्मान गर्नुपर्ने देखिन्छ। किनभने त्यो इतिहास हेर्ने हो भने बर्दिया जिल्लामा एउटा ठुलो घटना भएको थियो। सम्भवतः यो चाहिँ 2060 साल असार 22 गतेको घटना हो। त्यसदेखि सुरु भएको घटना हो। 2060 असार 22देखि निरन्तर उहाँ चाहिँ गोविन्द पाण्डे जो चाहिँ बर्दियामा गुलरिया नगरपालिकाको प्रमुख निर्वाचित हुनुभएको थियो। 2060 असार 22 गते त्यो रात चाहिँ अर्धनग्न भएर नेपालको सिमाना भारतले मिच्यो, त्यसबाट हाम्रो धेरै भूमि गुम्यो भनेर आफू अर्धनग्न भएर भारतको मिचाह प्रवृत्ति विरुद्ध विरोध गर्नुभएको थियो, विरोधको सुरुवात गर्नुभएको थियो। यो विरोधले यति ठुलो रूप लिइरहेको थियो कि सीमाका मानिसहरू धेरै आक्रोशित हुन थालेका थिए, बर्दिया विशेष गरी। अनि त्यसपछि 2065 साल असार 15 गते आइतबार राति गोविन्द पाण्डेलाई गोली हानेर मारियो। तर आजसम्म थाहा छैन कि आजसम्म भनिएको छैन कि कसले गोली हानेर मार्यो। तर एउटा सीमा रक्षाका लागि निरन्तर बोलिरहेको एउटा राजनीतिक योद्धा, देशको सीमा रक्षक, जसलाई गोली हानेर मारियो सीमा क्षेत्र नजिक। त्यसपछि मानिसहरूले सीमा बारेमा ठुलो आवाजले बोल्न डराए। जसरी हालै लिपुलेक, लिम्पियाधुरा र कालापानी पुगेर आएको टोलीले पनि बोल्न डराइरहेको छ। यसको अर्थ हामी यो भनिरहेका छैनौँ कि गोविन्द पाण्डेलाई भारतीय सीमा सुरक्षाकर्मीहरू अथवा भारतको योजनामा मारियो, किनभने यो पुष्टि भएको छैन। तर यसको जवाफ छैन। यो एउटा गम्भीर विषय हो नेपालको सीमाको विषयमा। र सीमा भन्ने बित्तिकै हामीले एकदमै महत्त्वपूर्ण रूपमा ध्यान दिनुपर्ने अर्को विषय के हो भने आजको युगमा सीमा भनेको जमिन मात्र होइन, भूगोल मात्र होइन, जो नेपालले ठानिरहेको छ। यदि नेपाल साँच्चीकै आफ्नो देशको सिमाना सार्वजनिक गर्दैछ भने नेपालले आफ्नो आकाशको पनि सिमाना सार्वजनिक गर्नुपर्दछ। नेपालले आफ्नो आकाशको सिमाना पनि अङ्कित गर्नुपर्दछ र सदुपयोग गर्नुपर्दछ। नेपालले आफ्नो आकाशको सीमा सदुपयोग नगरेको धेरै डरलाग्दा घटनाहरू हामीले भोगिसकेका छौँ। जस्तो कि भूकम्प लगत्तै नेपाली आकाशमा भारतीय हेलिकप्टरहरू निर्बाध उडेको भनेर नेपालको राडर सिस्टमबाट केही घटनाहरूमा भारतीय हेलिकप्टरहरूलाई नेपालको एयरपोर्टमा अवतरण गर्न लगाइएको बिना अनुमति आएकाले भन्ने घटना पनि रिपोर्टिङ भएको थियो, समाचार पत्रहरूमा सार्वजनिक भएका थिए। त्यसैले यो एकदमै महत्त्वपूर्ण विषय हो कि यदि नेपाल साँच्चीकै आँट गरेर आफ्नो सीमा, आफ्नो जमिनको क्षेत्रफल सार्वजनिक गर्नुपर्दछ भने आकाशको सिमाना पनि सार्वजनिक गर्नुपर्दछ र हाम्रो आकाशको सिमाना अरूलाई उपयोग गर्न दिनु हुँदैन। यसको महत्त्वपूर्ण पक्ष के हो भने हामीले वर्षौँदेखि रिपोर्टिङ गर्दै आयौँ। खास गरी जय स्वाभिमानमा हामीले भन्यौँ कि नेपाल एउटा यस्तो देश हो जसको आफ्नो स्याटेलाइट छैन। आफ्नो भू उपग्रह नहुँदा नेपालले आफ्नो आकाशको निगरानी गर्न सकेको छैन। आफ्नो जमिनको निगरानी गर्नको लागि पनि उसलाई भू उपग्रहको आवश्यक पर्दछ, त्यो गर्न सकिरहेको छैन। त्यसले गर्दा समस्या बढिरहेको छ। हो, नेपाल इतिहासमा एउटा गम्भीर मोडमा आफ्नो देशको क्षेत्रफलमा बहस गर्दैछ भने बहस गरोस् आकाशको क्षेत्रफलको पनि, बहस गरोस् जमिनको वास्तविक, आधिकारिक र वैज्ञानिक क्षेत्रफलको पनि। यही भन्नको लागि आज उपस्थित भएको थिएँ।